हुनुहुन्छ हुन्छ सायद भेटीको वचनभन्दा अगाडि हाम्रो आमा दिदी बहिनीहरू जानुभयो कि भएन उहाँ सुसमाचारको निम्ति जानुभयो सायद कसैले केही आशिष बाँड्न चाहनुहुन्छ सायद संयोजकहरूलाई सोध्नुपर्छ कसै हजुर संयोजकले नभए पनि अथवा कसैबाट यो जुन चाहिँ हजुर जानुभयो आइतबार जानुभएको थियो अरे होइन आइतबार त्यसो कसै हाम्रा दिदी बहिनीहरू एक दुईजना छन् भने के बाँड्न चाहनुहुन्छ को जानुभयो सुरुमा हात उठाउनुहोस् न ओहो निकै जानुभएको रहेछ होइन दाजुभाइहरूले त हात उठाएको छैन होइन ओके हुन्छ हजुर मध्ये कसैले बाँड्न चाहनुहुन्छ आउनुहोस् न एक दुईजना आउनुहोस् न घरको अरे एक दुई शब्द भने पनि अथवा एक दुई वाक्य भए पनि हामी जो होइन सुन्न चाहन्छौँ एकदम हजुरले पाउनुभएको आशिष के भयो कसो भयो होइन आउनुहोस् ल है छिट्टो आउनुहोस् हुन्छ ताली बजाउन त है प्रभु येशूको नाममा सबैजनालाई जय मसीह। हामी चाहिँ गएको आइतबार बराल डाँडामा गएका थियौँ। म चाहिँ त्यो बराल डाँडा विपत्तै तारै कतै होला भन्ने चाहिँ कहिले नै गएको थिएन। धन्यवाद परमेश्वरलाई अनि तपाईँहरूलाई पनि एक वर्ष पहिलादेखि अब यो वर्षको उसमा मण्डली प्रार्थनामा उहाँहरूले राख्नुभयो हाम्रो आमा दिदीबहिनीको सैनिकहरूले अनि एक वर्ष पहिलादेखि प्रार्थना गर्दा आएका थियौँ परमेश्वरलाई धन्यवाद। अनि त्यो दिन चाहिँ हामी एउटा दुईजना त पहिला जाने त्यति थिएन कुराहरू 6-7 जना मात्र हुन्छ होला भन्ने थियो 17 जना भयो कि हामीले भयो बेसरी रमाइलो भयो नजिकै पो रहेछ बराल डाँडा बुढे बजारभन्दा अलिकति माथि रहेछ मतलब सोचेको थिएँ भरै त्यो भिमा तनहुको नजिकतिरै होला भनेर भनेको थिएँ अनि एकदमै उहाँ बराल डाँडाको दाइ दिदी चाहिँ एकदमै रमाइलो ठाउँमा बस्दो रहेछ झन् माथि गयो हिँड्ने जस्तै नलाग्ने झन् माथि गयो झन् छालालाई देखिने एकदमै रमाइलो अनि अन्तर्याक्सहरू बाँध्दै गयौँ अनि दिदीहरूको दाइहरूको घरमा गएर यसरी रमाइलोसँग प्रार्थना गऱ्यो अनि उहाँको छोरी जानुभयो छोरीले पनि राम्रोसँग सुनिदिनु भयो ठुलो छोरीलाई आउनुहोस् केही नै हुँदैन तपाईँ आफ्नो बाबा मम्मी हिँडेको बाटो हिँड्नुपर्छ भनेर भन्यो अनि उहाँको लागि प्रार्थना गर्नु भएको छोरी छोराहरूको सबैको लागि बुहारीको लागि अनि ट्र्याक्सहरू बाँध्दै गएपछि अनि प्रार्थना गऱ्यौँ भजनहरू गायौँ अनि सबैजनाले मिठो खाजाहरू लैजानु भएको थियो म त बनाउनु नभ्याउने तैपनि मेरो भाग्य कुराहरू लगेको थिएँ अनि आफ्नो खाजाहरू निकाल्यो रमाइलोसँग खाजा पानी खाएर फेरि उहाँहरूसँग छुट्टिएर फेरि पहिला हामी गएको खास त्यतातिर गएर त्यो बराल डाँडा फन्को लाएर आयौँ त्यतापट्टि पनि बाँध्दै आयौँ त्यो ट्र्याक्सहरू अनि हामी हिँड्दै बुढी बजार पुग्नुपर्छ होला भनेर थकित भएको थियो झ्याप्पै माइक्रो आएपछि एकैछिन यहाँ आइपुग्यो एकदमै रमाइलो भयो त्यो दिन धन्यवाद परमेश्वरले एक वर्षको प्रार्थना हामी एकदमै रमाइलोसँग त्यो दिनको सुसमाचार सुनाएर आयौँ फेरि आउने वर्षहरूमा पनि अगुवाजीहरूको अनि हाम्रो संयुक्तहरूको अनि परमेश्वरको इच्छा भयो भने कुनै ठाउँ परमेश्वरले तोकिदिनुहोस् भनेर धन्यवाद। हामी त्यो ठाउँमा जुन चाहिँ छरिएको बिउहरूलाई प्रार्थना गर्दै जान्छौँ होइन अन्त त्यहाँको अहिले घरेलु सङ्गतिको एउटा संयोजकको जिम्मेवारी चाहिँ हाम्रो सरोज भाइले लिनुभएको छ होइन उठौँ न सरोज भाइले नचिन्नेहरूले सायद सबै चिनाएको छ होला होइन ल है उहाँको लागि पनि प्रार्थना गरिदिनुहोस् होइन अन्त हुन त उहाँसँग टिम जान्छ उहाँ एक्लै त जानु हुँदैन होइन अन्त प्रार्थना गर्दै जोडीकोलाई प्रार्थना गरिदिनु भन्दैछ त्यहाँ हाम्रो त्यसो अर्थ के हो मलाई थाहा छैन तर प्रार्थना चाहिँ गर्नु पर्यो होइन ओके हुन्छ हामी वचनतर्फ जाउँ होइन दुईवटा पद मात्रमा पढ्छु उपदेशकको पुस्तकमा पढाउन सक्नुहुन्छ होइन अन्त 4 पद र 6 पद होइन हजुरले हेर्नुहोस् न है मसँगै हेर्न सक्नुहुन्छ आफ्नो बाइबल छन् भने है
पक्कै पनि छन् होला भएको मैले कान चाहिँ अलिक ठाडो ठाडो गरेर सुन्नुहोस् है ओके हुन्छ उपदेशक 11 अन्त 4 अनि 6 पद होइन 4 र 6 पद चाहिँ हामी पढ्नेछौँ यहाँ यसरी लेखिएको छ मैले चाहिँ एमबिबिएस बाइबलबाट पढ्दैछु मेरो पछि एकजनाले टिबिएस बाइबलबाट पनि पढिदिनु भयो भने अझ असल हुन्थ्यो होइन यहाँ यसरी लेखेको 4 पदमा चाहिँ बतासको विचार गर्नेले कहिल्यै छोड्दैन बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन है एकचोटि म फेरि भन्छु बतासको विचार गर्नेले कहिल्यै छोड्दैन बादलमा नजर राख्नेले कहिल्यै कटनी गर्दैन त्यसपछि 6 पदमा चाहिँ बिहान समयमा नै तिम्रो बिउ छ र बेलुको अथवा बेलुकी लेखेर बेलुकी पनि काम गर्न नछोड किनभने अहिले छरेको अथवा भरे छरेको कुरा चाहिँ सफल हुन्छ अथवा दुवै नै राम्रो होलान् भनी तिमी जान्दैनौ आमेन ओके टिबिएसबाट कसैले पढिदिनुहुन्छ जसले हावालाई हेरिबस्छ त्यसले बिउ छर्ने छैन अनि जसले बादललाई हेरिबस्छ त्यसले कटनी गर्ने छैन बिहान तिमीले आफ्नो बिउ छर र साँझमा आफ्नो हात नरोक किनभने यो कि त्यो कुन चाहिँ सफल हुन्छ कि दुवैको उत्तिकै राम्रो हुन्छन् कि सो तिमी जान्दैनौ ओके यो जुन चाहिँ खेतीपाती लगाउने सन्दर्भमा चाहिँ लेखकले भन्दैछ होइन मैले त खेतीपाती कहिले पनि लगाएको छैन मेरो अनुभव छैन होइन स्कुलमा अलिअलि त्यसको बारेमा चाहिँ पढेका छौँ यहाँ कतिजना हुनुहुन्छ हजुरले होइन व्यावहारिक रूपले खेती लगाउनुहुन्छ होइन अन्त एउटा बिउ छर्ने व्यक्तिले पनि के बिउ छर्ने होइन हावाले उडाइदिइहाल्छ नछरे हुन्छ भन्ने कोहीको मनुष्य त्यस्तो हुन्छ नि त होइन अथवा जुन चाहिँ खेती लगाउने बेलामा पानी पर्दैन होला के छर्ने भनेर एउटा हात बाँधेर बस्ने र अल्छे मान्छेले के जुन चाहिँ कटनी गर्ने बेलामा कटनी गर्छन् होला नि त गर्दैन नि त होइन अन्त 6 पदमा चाहिँ हामीले लेखिएको छ हाम्रो काम चाहिँ छर्ने काम होइन कृषकको काम चाहिँ उसले एउटा विश्वासले छर्छ नि पानी आउला हावा नआउला भनेर छर्छ अन्त हुने नहुने कुरा कसको हातमा छ होइन अहिलेको वैज्ञानिकहरूले चाहिँ प्राकृतिकको हातमा छ भन्छ तर प्राकृतिकको पछाडि पनि को हुनुहुन्छ परमेश्वर होइन त्यो फसल दिने नदिने चाहिँ परमेश्वरको हातमा छ अनि हामीले यसलाई चाहिँ हाम्रो आत्मिक क्षेत्रमा त विशेष गरी सेवकाईको क्षेत्रमा होइन हामीले चाहिँ यसलाई जुन चाहिँ लागू गर्दाखेरि यी पदहरू अथवा यी सिद्धान्तलाई लागू गर्दाखेरि चाहिँ हामीले पनि छर्ने काम गर्नुपर्छ कि पर्दैन होइन अन्त त्यो छरेर त्यसबाट उब्जनी हुन्छ भनेर ग्यारेन्टी त परमेश्वरले दिनुभएको छैन दिनुभएको छ होइन हामीले मत्ती 13 मा पनि बिउ छर्नेको दृष्टान्तमा होइन बिउ छर्ने व्यक्ति येशू ख्रीष्ट हुनुहुन्छ होइन अन्त यो हिसाबले हामी पनि हौ होइन उहाँले हामीलाई त्यो बिउ छर्नको लागि जुन चाहिँ एउटा जिम्मेवारी दिएको छ अन्त त्यहाँ 4 किसिमको जमिन होइन हामी पाउन सक्छौँ चारैमा धेरै फल फलेको हामी पाउँदैनौँ होइन तर हाम्रो काम चाहिँ के हो छर्ने काम हो होइन येशू ख्रीष्ट यहाँ प्रत्यक्ष उहाँको सेवकाई होइन प्रत्यक्ष रूपमा शारीरिक रूपमा यहाँ उपस्थित हुँदाखेरि पनि उहाँले सेवकाई गर्दा सबैले विश्वास गरे होइन सबैबाट फल आएन होइन तर उहाँले छर्नु भयो अन्त होइन परमेश्वरले चाहिँ होइन जुन चाहिँ उब्जनी दिनुभयो होइन अन्त हाम्रो काम पनि होइन हामी जुन चाहिँ सुसमाचार सुनाउँदाखेरि प्रार्थना गर्दाखेरि होइन छर्ने त विभिन्न तरिकाले छरिन्छ नि त होइन सुसमाचार सुनाउँदा हामी व्यक्तिसँग प्रचार गर्दाखेरि अथवा हामीले जुन चाहिँ प्रार्थना गर्दाखेरि होइन अन्त अस्ति मैले एउटा वचन सुन्दै थिएँ
हाम्रो पास्टर स्यालरले एउटा वचनमा चाहिँ प्रार्थना गर्न पनि काम गरेको जस्तै हो अरे होइन। कोही मान्छेले चाहिँ भन्छन्, कोही विश्वासीले चाहिँ भन्छन् प्रार्थना के गर्ने, परमेश्वरको इच्छा भयो भने भइहाल्छ, भएन भने हुँदैन भन्छ अरे होइन। तर प्रार्थना गर्ने चाहिँ काम गर्ने जस्तो अरे होइन। हामीले समय तोक्छौँ होइन, धेरै थोरै भने पनि हामी समय तोक्छौँ होइन। कसैले घोडा टेकेर प्रार्थना गर्दा, कसैले उठेर प्रार्थना गर्दा, कसैले हिँडेर प्रार्थना गर्दा होइन। अनि त्यो प्रार्थना गर्नु परमेश्वरले आज्ञा दिनुभएको छ नि त होइन। अन्त त्यो प्रार्थना उहाँले सुन्नुहुन्छ, अन्त त्यो प्रार्थना अनुसार उहाँले जवाब पनि दिन सक्नुहुन्छ। अन्त उहाँको इच्छा अनुसार हामी प्रार्थना गर्छौँ भने त अवश्य उहाँले चाहिँ हामीलाई जवाब दिनु हुँदैन होला त होइन। अन्त उहाँको इच्छा त मानिसहरूको आत्मा बचोस् होइन, यो मानिसहरू उद्धार होस्, छुटकारा पाओस् होइन भन्ने उहाँको चाहना छ कि छैन? चाहना छ। हामी त्यो अनुसार प्रार्थना गर्छौँ भने अवश्य परमेश्वरले दिनुहुन्छ होइन। साथसाथै दिने सम्बन्धमा नि अथवा भेटी ल्याउने सम्बन्धमा परमेश्वरको आज्ञा हो कि होइन होइन। अन्त प्रभुको इच्छा छ भने उहाँले जुटाइदिनुहुन्छ नि, हामीले किन ल्याउनु पर्यो भन्ने एउटा तर्क हुनसक्छ होइन। तर हामीलाई त होइन होइन हाम्रो भेटीहरू हाम्रो उब्जनीबाट होइन, पहिला कृषि गर्दाखेरि बाली ल्याउँथ्यौँ भने होइन, अहिले त विभिन्न हिसाबले हामी होइन आफ्नो जीविका चलाउँछौँ होइन। जेसुकै होस् होइन होइन हामीले चाहिँ परमेश्वरको होइन हामीले ल्याउँछौँ नि त होइन। अन्त त्यो पनि एउटा लगानी हो नि त, त्यो पनि एउटा बिउ छर्ने हो कि होइन। जस्तै कटनी गर्दाखेरि पनि मलाई थाहा भएअनुसार पछिको निम्ति केही बिउहरू साँच्छ कि साँच्दैन, साँच्छ पछि होइन आउने वर्ष चाहिँ रोपिन्छ नि त होइन, आउने रोपाइ सिजनहरू। त्यसरी नै हामीले पनि त्यो जुन चाहिँ होइन आफ्नो आम्दानीबाट होइन धेरै थोरै होइन परमेश्वरले जति होइन जुन उहाँलाई दिनुपर्ने हिस्सा चाहिँ हामी ल्याउँछौँ, विश्वासले ल्याउँछौँ होइन। अन्त विश्वासले रोप्छौँ एक हिसाबले परमेश्वरको कार्यको निम्ति, सेवकाईको निम्ति होइन। अन्त परमेश्वरले उब्जनी दिनुहुन्छ कि हुँदैन होइन। त्यसलाई होइन हामीले सायद हाम्रो हिसाबले थोरै लिएको होला, तर परमेश्वरले त्यसलाई धेरै बनाउन सक्नुहुन्छ कि हुँदैन होइन। अन्त हामीले हाम्रो मण्डलीको एउटा जुन चाहिँ पहिल्यैदेखि सुरुवातदेखि सिद्धान्त चाहिँ हामी मानिसप्रति भर नगरौँ होइन, तर परमेश्वरमा भर गरौँ होइन। परमेश्वरमा विश्वास गरेर प्रार्थना गरौँ, परमेश्वरमा विश्वास गरेर हामी दिउँ ल्याउँ होइन। भेटी दशंसा होइन, विशेष भेटीहरू हामी अन्त परमेश्वरले चाहिँ त्यसलाई आशिष गरेर प्रयोग गरौँ भन्ने हाम्रो चाहना छ होइन। यसै सिलसिलामा जस्तै हाम्रो मण्डलीको विभिन्न आवश्यकहरू छ है। अन्त सबै आवश्यकहरू मण्डलीको जुन चाहिँ हाम्रो मुख्य कोषबाट हामीले उपलब्ध गराउन सक्दैनौँ होइन, किनकि आवश्यकताहरू बढ्दै जान्छ है। अन्त एउटा आवश्यकता मलाई भन्न मन लागेको चाहिँ होइन, जुन हाम्रो सेवकहरूको निम्ति, हाम्रो प्रचारकहरूको निम्ति एउटा साधनको आवश्यकता पनि छ नि त होइन। जुन हुन त अहिले बिस्तारै हाम्रो देशमा पनि सार्वजनिक जुन चाहिँ यातायात सेवाको विकास हुँदैछ होइन, तर कहिले उनीहरूमा हामीले भर पर्न सक्छ सक्दैन नि त होइन। जस्तै हामी कुमेन्टे भङ्ग्यान जाँदाखेरि कतिजनाको मन छ जान होइन, तर साधन छैन। अन्त यातायात सुविधा पनि त्यहाँ एकदम सीमित भएको कारणले चाहिँ होइन जान सक्दैन होइन। हाम्रो पास्टर जेम्स उहाँ बागलुङबाट चाहिँ आउनुहुन्छ होइन, अनि हामीलाई वचनको सेवकाई दिन आइराख्नु भएको छ आज होइन। अन्त केही हप्ता अगाडि उहाँले गर्नुभएको थियो। उहाँको साधन त छ, त्यो साधन चाहिँ अनि कन्डिसनमा छैन कि। त्यसैले ती कुराहरूको निम्ति हो होइन हामी मण्डलीको एउटा जिम्मेवारी छ, तर मण्डलीको कोष पनि सीमित छ नि त होइन। त्यसैले त्यसको निम्ति पनि हामीले दिन सक्छौँ नि त होइन। अन्त अझ मैले हाम्रो अगुवाको सरसल्लाहमा त यो क्रिसमसमा हामीले किन मासु भात खानु परेर होइन, सधैँ क्रिसमसमा मासु भात खाइरहेको यो क्रिसमस चाहिँ हामी जुन चाहिँ हामीले प्रस्तुत गर्ने कुराहरूलाई जोड दियौँ होइन। अन्त बरु त्यो मासु भात खाने पैसा त बरु हाम्रो सेवकहरूको निम्ति, प्रचारकहरूको निम्ति हामी त्यो कोषले चाहिँ होइन केही गरौँ न भन्ने एउटा सोच है। यो सोचमा यसै गरौँ भनेर पछि सर हाम्रो जुन चाहिँ साधारण सभाको बैठकमा अझ यसलाई चाहिँ हामीले अलिक होइन गहिरो रूपले छलफल त्यस्तै हुनुपर्छ भनेर खोजेको चाहिँ होइन है, त्यो होइन एउटा सल्लाह नि होइन।
त्यसैले हामीले जसरी अब ड्रम सेटको लागि हामीले प्रार्थना गरेको थियौँ होइन, केही समय लाग्यो होइन, भने जस्तो समयमा सायद हामीले सोचेको समयमा भएन, तर पुग्यो नि त होइन। अन्त अहिले हामीले मजासँग आराधना गर्न पाएका छौँ होइन, त्यसको पनि भूमिका छ होइन। अब हाम्रो अस्ति गएको हप्तासम्म 2-2वटा मोटरसाइकल त्यहाँ सजाइरहेको थियो होइन, त्यो मोटरसाइकल सजाएको मात्र त्यो मोटरसाइकल कुद्नु पऱ्यो नि त होइन। अन्त मेरो बुझाइअनुसार हाम्रो राजकुमारजीले यो कन्फर्म गर्नुभयो, 2टा मोटरसाइकल भने एकजना पास्टर जेम्सको हुनुहुन्छ, त्यसलाई मर्मत खर्च कति लाग्छ अरे? अब त्यसलाई मर्मत गर्न कति भन्यो अरे भाइ? कसलाई थाहा छ? हजुर 34,000 होइन, 34,000 होइन लाग्छ है। अन्त एकजनाले 10 रुपियाँ, एकजनाले 50 रुपियाँ, एकजनाले 500 रुपियाँ, कसैले 5,000 कति लागि गऱ्यो भने धेरै होइन, ढिलो छिटो त्यो उठ्न सक्छ कि सक्दैन होइन। हामीले थोरै थोरै गरेर धेरै गर्न सक्छ। थोपा बनाएर के हुन्छ अरे? समुद्र हुन्छ। कहाँ हामीले पढेको जस्तो लाग्छ त्यो चाहिँ भनाइ पनि छ होइन। त्यसैले त्यो गर्न सक्छ कि सक्दैन। अन्त अर्को जुन चाहिँ मोटरसाइकल हाम्रो शेरबहादुरजीले होइन जानुभन्दा अगाडि हामीलाई होइन एउटा प्रेमको होइन मायाको दान जस्तो गरेर दिनुभएको छ, त्यसको मर्मत खर्च कति लाग्छ? कति हजुरले सोद्धाखेरि कति लाग्छ? सुन्दर भाइ कति लाग्छ? 7देखि 10 भन्देऊ न होइन है। 34 र 10 कति हो हिसाब गरौँ न। पास्टर जेम्स हजुर म्याथ्सको टिचर हुनुहुन्छ। 44,000 होइन, 50,000 भनौँ न होइन, पछि केही लाग्न सक्छ। 50,000 होइन हजुरले अहिलेसम्म यस्तो विश्वासयोग्य भएर दिइराख्नु भएको छ होइन। अन्त 50,000 होइन हामी सबै मिलेर होइन उठाउन सक्दैन त यो मोटरसाइकलको मर्मतको निम्ति। क्रिसमसमा मासु भात खानुभन्दा एक हिसाबले होइन त्यो 50,000ले बरु सेवकहरू होइन प्रार्थना गर्दाखेरि जान मन छ होइन, साधन छैन है। एक दिन 5 घर जान पाए हुन्थ्यो भन्ने हुन्छ होइन। त साधन नभयो भने 2 घर पनि बल्ल मुस्किलले चाहिँ प्रार्थना गर्न जान मिल्छ होइन। तर यदि साधन भयो भने त 5 घर होइन 10 घर पनि भ्याउन सक्छ नि त होइन। 50,000 को कुरा हो होइन है। यसरी हामी प्रार्थना गर्न सक्छौँ। अन्त यसमा सहमति हामी सबै छौँ भने परमेश्वरले त्यसमा आशिष पनि दिनुहुन्छ नि त होइन। हाम्रो एक सोच भएर परमेश्वरले होइन। अन्त हामी त्यो मोटरसाइकल भयो भने ठाउँ ठाउँमा हामी सङ्गति दिन सक्छौँ, ठाउँ ठाउँमा हामी सुसमाचार प्रचार गर्न जान सक्छौँ होइन। त्यो कुरा होइन हाम्रो पास्टर जेम्सलाई आवाज जावत हुन कति सजिलो हुन्छ होइन। उहाँ यहाँ मण्डलीमा हामीलाई जुन चाहिँ वचन बाटो मात्र होइन, मोटरसाइकल भयो भने त आफ्नो परिवारसँग अलिकति समय बिताउन पनि अझ पाइन्छ होइन। 2-3 घन्टा होइन। हिँडेर कति लाग्छ होइन, मोटरसाइकलमा त एकछिनमै हुन्छ। उहाँ हिँडेर आउनुहुन्छ होइन, किनकि त्यहाँ यातायातको सुविधा त्यति निश्चित छैन है। अन्त हामीसँग पनि अझ सङ्गतिमा समय दिन सक्नुहुन्छ होइन। त्यसैले यो कुराहरू हामीले विचार गरौँ न होइन। अन्त हामी यो जुन चाहिँ छड्ने काम चाहिँ होइन, चाहे त्यो प्रार्थनामा होस् होइन, चाहे कुनै व्यक्तिको जीवनमा एउटा आत्मिक लगानीमा पनि त्यो पनि एउटा छड्ने काम हो। अब दिने कुरा पनि छड्ने काम हो कि होइन होइन। यो दिने भने हामी छड्छौँ, त्यसलाई फसल दिने होइन, त्यसलाई वृद्धि गराउने त परमेश्वर हुनुहुन्छ नि त होइन। मेरो 5 रुपियाँले के होला भनेर हामी नसोचौँ, अथवा मेरो 50 अथवा मेरो 500 अथवा मेरो 5,000 है। अन्त प्रभु विश्वासयोग्य हुनुहुन्छ होइन। अहिलेसम्म त हामीलाई यो मण्डली सञ्चालन हुन होइन प्रभुले होइन प्रशस्त होइन, प्रशस्त त नहुनु कहिले कहिले चुनौती पनि हुन्छ नि होइन। तर पुगाउनु त भएको छ नि त होइन। अहिलेसम्म हामी के अरे के भन्छ ब्याङ्क्रप्ट भएको छैन है। कोषमा प्रभुले होइन दिइराख्नु भएको छ, अन्त प्रभुले दिइराख्नुहुन्छ। तर हाम्रो तर्फबाट गर्नु पऱ्यो कि पऱ्यो होइन। त्यो बिउ छर्ने काम चाहिँ हामीले गर्नु पऱ्यो होइन। फसल होइन उन्नति चाहिँ परमेश्वरले दिनुहुन्छ। आमेन। ओके हामी प्रार्थना गरौँ न त होइन भेटीको निम्ति
हामी प्रार्थना गरौँ। राजकुमारजी हजुरले गरिदिनुहुन्छ भेटीको निम्ति प्रार्थना। पहिला सङ्कलन गरौँ। ए सङ्कलन गरौँ होइन। आनन्दित हुनुहुन्छ? आनन्दित छ यो कुराले आउनुहोस् हामी अझै आनन्द मनाउनेछौँ है, किनभने परमेश्वरको आनन्दलाई कुनै कुराले पनि मार्न सक्दैन, हटाउन सक्दैन। हालेलुया। धन्यवाद परमेश्वर पिता प्रभु, यो समय हजुरलाई हामी धन्यवाद दिन्छौँ प्रभु। आज यो भेटीहरू तपाईँको नाउँमा उठेका यी सबै भेटीहरूमा आशिष गर्नुहोस् प्रभु। जतिले मुठी खोल्नु भयो उहाँहरूलाई आशिष गर्नुहोस् प्रभु परमेश्वर। परमेश्वर जतिले खोल्नु सक्नु भएन उहाँहरूलाई पनि आशिष गर्नुहोस् भनेर प्रार्थना बिन्ती गर्छु परमेश्वर। परमेश्वर पिता, यो सङ्कलित भेटीले हजुरको महिमा गर्नमा प्रभु हामीलाई सहायता गर्नुहोस्। यो थोरै होला प्रभु, तर हजुरले जसरी 2 माछा र 5 रोटीले प्रभु 5,000 धेरैलाई पाउनु भएको थियो, तपाईँको राज्यमा प्रभु यो थोरै भेटीहरू दशांशहरूले हजुरले प्रशस्त काम गर्न सक्नुहुन्छ परमेश्वर। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी प्रभु जिम्मेवार लिएका व्यक्तिहरूलाई पनि प्रभु तपाईँको डर भएमा परमेश्वर तपाईँमा आनन्दित भएर यी भेटीहरूलाई प्रभु सङ्कलन गर्नमा सहायता गर्नुहोस्। भण्डारीहरूलाई पनि आशिष गर्नुहोस् भनेर प्रार्थना बिन्ती गर्छु परमेश्वर। परमेश्वर पिता, जतिजनाको प्रभु यो भेटीहरू दिनुभएको छ अनि आवश्यकताहरू होला नि प्रभु, कसैलाई जागिरको आवश्यकता होला, कसैलाई व्यापारको आवश्यकता होला, विभिन्न आवश्यकताहरूमा तपाईँ परमेश्वर जुटाउनु हुने परमेश्वर प्रभु। सबैको आवश्यकता हजुर जान्नुहुन्छ, हजुरले जुटाउनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ प्रभु। तपाईँलाई यो समयको निम्ति धन्यवाद, हामीलाई दिन योग्य बनाउनु भएको निम्ति धन्यवाद चाहन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यो समय महत्त्वपूर्ण भागमा आएका छौँ। हजुरहरूसँग मोबाइल छ भने स्विच अफ अथवा साइलेन्समा राखिदिनु होला। अनि हजुरलाई अर्जेन्ट छ भने अहिले नै टोइलेट जान सक्नुहुन्छ। बिचको समयमा चाहिँ ओहोरदोहोर नगरिदिनु होला। अनि आफ्नो ध्यानहरू, हाम्रो हृदय मनहरू चाहिँ परमेश्वरको वचनमा
हामी केन्द्रित गर्न सक्छौँ। अनि आज हामीलाई आत्मिक भोजन ल्याउनु भएको छ। पास्टर जेम्सले उहाँलाई ताली बजाएर स्वागत गर्छ। उत्पत्तिको 39 अध्याय टिभीएस बाइबलबाट म पढ्दैछु छु, हजुरहरूले बुझ्नुहुन्छ है? टायर हुन्छ होला नि होइन? आमेन। हातमा सबैजनाले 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 हाई आछ नि हाई बडो होइन। उत्पत्तिको 39 को सबै पढ्दैछु म है, एकदम ध्यान दिएर सुन्नुहोस् है त। अनि योसेफ तल मिस्रमा लगिए अनि एकजना मिस्री मानिस पोतिफरले जो फाराओका अफिसर अर्थात् अंगरक्षकहरूका प्रधान थिए उनलाई इस्माइलीहरूको हातबाट किने, जसले उनलाई त्यहाँ ल्याएका थिए। अनि परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो अनि उनी उन्नतिशील मानिस थिए अनि उनी आफ्ना मिस्री मालिकको घरमा थिए। अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमप्रभुले उनको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। अनि योसेफले तिनको दृष्टिमा अनुग्रह पाए र तिनको सेवा गरे अनि तिनले उनलाई आफ्नो घरको अधिकारी तुल्याए र आफ्ना सबै थोक उनको हातमा सुम्पिदिए। अनि यस्तो भयो, जुन बेलादेखि तिनले योसेफलाई आफ्नो घर र आफ्नो सबै थोकमाथि अधिकारी तुल्याए त्यस बेलादेखि परमप्रभुले योसेफको कारणले त्यस मिस्री घरलाई आशिष दिनुभयो। अनि परमप्रभुको आशिष घरमा र खेतबारीमा भएका तिनका सबै थोकमाथि रह्यो। अनि तिनले आफूसँग भएका सबै थोक योसेफको हातमा छोडिदिए। आफूले खाएको रोटी बाहेक तिनीसँग भएको कुनै कुराको विषयमा तिनलाई थाहा हुँदैन थियो। अनि योसेफको जिउडा राम्रो र हेर्नमा सुन्दर थियो। अनि यस्तो भयो, यी कुराहरूपछि उनकी मालिकनी पत्नीले योसेफमाथि आफ्ना आँखा गाड्न थालिन् अनि तिनलाई भनिन्, मसँग सुत। तर उनले अस्वीकार गरे र आफ्ना मालिककी पत्नीलाई भने, हेर्नुहोस्, मेरा मालिकले घरमा मसित के छ केही जान्नुहुन्न। अनि उहाँले आफ्ना सबै थोक मेरो हातमा सुम्पिदिनु भएको छ। यस घरमा म भन्दा ठुलो अरू कोही छैन। अनि उहाँले तपाईँ बाहेक, किनकि तपाईँ उहाँकी पत्नी हुनुहुन्छ, अरू कुनै थोक पनि मबाट रोकेर राख्नु भएको छैन। तब कसरी म यति ठुलो दुष्टता गर्न र परमेश्वरको विरोधमा पाप गर्न सक्छु र? अनि यस्तो भयो, तिनले योसेफसँग दिन प्रतिदिन कुरा गरेकी भए तापनि तिनीसँग सुत्न वा तिनीसँग रहनु भन्ने कुरा उनले मानेनन्। अनि त्यस समयमा यस्तो भयो, जब योसेफ आफ्ना काम गर्न घरभित्र पसे अनि त्यस घरका मानिसहरूमध्ये कुनै पनि घरभित्र थिएन, तब तिनले उनको लुगामा यसो भन्दै समातिन्, मसँग सुत। तब उनी आफ्ना लुगा तिनकै हातमा छोडेर भागे र बाहिर निस्के। अनि यस्तो भयो, जब तिनले योसेफले आफ्नो लुगा तिनकै हातमा छोडेर बाहिर भागेको देखिन्, तब तिनले आफ्ना घरका मानिसहरूलाई बोलाएर तिनीहरूलाई यसो भनिन्, हेर, हाम्रो ठट्टा गर्न उहाँले एउटा हिब्रू मानिसलाई हामी कहाँ ल्याउनु भएको छ। मसँग सुत्न त्यो म कहाँ भित्र आयो। तब मैले ठुलो स्वरले चिच्याएँ अनि यस्तो भयो, तब त्यसले मैले आफ्नो स्वर उचालेर कराएकी सुन्यो। तब त्यसले आफ्नो लुगा मसित छोडेर भाग्यो र बाहिर निस्क्यो। अनि उनका मालिक घरमा नआउन्जेल तिनले उनको लुगा आफ्नै छेउमा राखी छोडिन्। अनि तिनले यसो भन्दै तिनलाई यी शब्दहरू नै भनिन्, यो हिब्रू दास जसलाई तपाईँले हामी कहाँ ल्याउनु भएको छ, मेरो ठट्टा गर्न म कहाँ आयो। अनि यस्तो भयो, जब मैले आफ्नो स्वर उचालेर कराएँ तब त्यसले आफ्नो लुगा मसित छोडेर बाहिर भाग्यो। अनि यस्तो भयो, जब उनका मालिकले आफ्ना पत्नीका कुराहरू सुने जो तिनले यिनलाई यसो भन्दै भनिन्, तपाईँको दासले मसित यस प्रकारले व्यवहार गर्यो। तब तिनको रिस तन्कियो। अनि योसेफका मालिकले उनलाई लगे र उनलाई झ्यालखानामा हालिदिए, त्यस ठाउँमा जहाँ राजाका कैदीहरू थुनिन्थे। अनि उनी त्यहाँ त्यस झ्यालखानामा रहे। तर परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र उनीप्रति दया देखाउनु भयो। अनि उनलाई झ्यालखानामा हाकिमको दृष्टिमा कृपाको पात्र तुल्याउनु भयो। अनि झ्यालखानाका हाकिमले झ्यालखानामा भएका सबै कैदीहरूलाई योसेफको हातमा सुम्पे
अनि तिनीहरूले त्यहाँ जे पनि गर्थे त्यो गर्नेवाला उनी नै हुन्थे। झ्यालखानका हाकिमले उनको हातमा सुम्पेको कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उनको साथमा हुनुहुन्थ्यो र उनले जे गर्थे त्यो काम परमप्रभुले सफल तुल्याइदिनुहुन्थ्यो। परमेश्वर पिता, हामी जे कुराहरू अध्ययन गर्दै आएका छौँ, जे कुराहरू हामी सुन्दैछौँ, प्रभु हामीलाई आशिष गर्नुहोस्। सायद मेरो मनहरूमा भ्रमहरू हुनसक्छ, सायद मेरो मनमा दुविधाहरू हुनसक्छ, मेरो मनमा शङ्काहरू हुनसक्छ, मेरो मनमा अशान्तिका कुराहरू हुनसक्छ। यी सबै थोकलाई म तपाईँको हातमा राख्छु अनि तपाईँबाटको त्यो बन्धन तोडिने वचन, तपाईँबाटको त्यो जीवन दिने वचन, तपाईँबाटको त्यो सर्वशक्तिमान सामर्थ्य भएको वचनले हामीलाई छुनुहोस्, हामीलाई भर्नुहोस्, हामीलाई तोड्नुहोस्। किनभने तपाईँको वचनले मात्र तोड्न सक्छ, तपाईँको वचनले मात्र निको पार्न सक्छ। आज हामीलाई निको पार्नुहोस्, आज हामीलाई शान्ति दिनुहोस्, आज हामीलाई विश्राम दिनुहोस्, हामी भएको हरेक प्रकारका बन्धनहरूलाई तोडिदिनुहोस्। सायद हामी विभिन्न साङ्लाहरूले बाँधिएका छौँ होला, ती साङ्लाहरूलाई भत्काइदिनुहोस् अनि प्रार्थना गर्दछु। पहाडहरू हटाइदिनुहोस् भने हामी प्रार्थना गर्छौँ, बन्धनहरू जुगाहरू फुकालिदिनुहोस् भनेर म प्रार्थना गर्दछु। प्रभु, हाम्रो हृदयहरूलाई स्वतन्त्र पार्नुहोस् ताकि हामी तपाईँको वचनमा आनन्द मनाउन सकौँ भनी प्रार्थना र बिन्ती गर्छौँ येशू ख्रीष्टको नाममा। आमेन। अर्को पनि पद म पढ्दैछु। अहिले कसो पढ्छु? आजको वचनको शीर्षक चाहिँ मैले आजको लागि 4वटा वचनहरू तयार पारेको छु है। 4वटा वचनहरू चाहिँ तयार पारेको थिएँ, तर प्रभुले कसरी अगुवाई गर्नुहुन्छ परमेश्वरको हातमा छ। अनि आज चाहिँ मैले हिजोकै घरसँगमा पारेको वचनलाई चाहिँ आज हजुरहरूको सामने प्रचार गर्दैछु त। त्यसको लागि चाहिँ यदि हजुरहरूले सुनेको जस्तो लाग्छ भने पनि नसुनेको जस्तो सुनिदिनु होला है। परमेश्वरले कसरी अगुवाई गर्नुहुन्छ होइन। कहिले कहिले चाहिँ त्यस्तै हुन्छ है, वचनको लागि तयारी भएर आइरहेको हुन्छ। मलाई याद छ कि पास्टर दाइले चाहिँ काठमाडौँमा वचन प्रचार गर्नु जाँदाखेरि चाहिँ उहाँले तयार गरेको वचन चाहिँ च्यातिदिनु भएको थियो है। अनि उहाँले तयार गरेको भन्दा बाहिरको वचन चाहिँ उहाँले प्रचार गर्नुभएको थियो। त्यो समय चाहिँ एकदमै आशिषित थियो है। आजको वचनको शीर्षक छ सफल जीवन। के अरे? सफल जीवन। यदि हजुरले मार्केटिङ बिजनेस गर्नुहुन्छ भने तपाईँलाई थाहा छ यो कुराहरू है। सफल हुने सूत्रहरू के? सफल हुने सूत्रहरू हुन्छ कि हुँदैन मार्केटिङ बिजनेस गर्दाखेरि? हुन्छ नि है। अनि बजारमा पनि हामी गयौँ भने चाहिँ यु क्यान विन होइन, यु क्यान विन भन्ने खालको किताबहरू त्यस्तो पाउँछ कि पाउँदैन? सफलताका 10 सूत्र अरे, सफलताका 5 मन्त्र अरे होइन, तपाईँ यो गरे अरे सफलताको साँचो अरे पुस्तकको नाम हो कि होइन? अनि यस्तो कुराहरू चाहिँ हामी पनि सोच्छौँ धेरैपल्ट होइन कि म चाहिँ कसरी मेरो जीवनमा सफल हुने होला। सायद मेरो जीवनमा यो भयो भने सफल हुन्छ कि, सायद मेरो भिसा लाग्यो भने सफल हुन्छ कि मेरो जीवन है। सायद अस्ति नै मलाई यो 2 हप्ता अगाडि चाहिँ मेरो दिशै हुँदैन कि, सायद दिशा लाग्यो भने मेरो जीवन सफल हुन्छ कि। कतिजनाको लागि चाहिँ भिसा लाग्यो भने सफल हुँदैन, र मेरो लागि चाहिँ त्यो समयमा चाहिँ दिशा लाग्यो भने सफल हुन्छ। एकदम हाम्रो जीवन चाहिँ एकदम अचम्मको छ कि, मानिसको जीवन चाहिँ एकदमै अचम्मको छ। एउटाको जीवन चाहिँ अर्कोको जीवनसँग मिल्दैन, मिल्छ कि मिल्दैन? हामी यसो सरस भएर म 2 वर्षसम्म बसेँ नि त है। मैले एकपल्ट यस्तो दामी बनाएको खानेकुरा, आज हामी पराठा खाऊँ न भनेको हुन्छ नि त पराठा खाऊँ। मैले यस्तो दामी पराठा बनाएँ होइन, त्यो जस्तो खतरनाक पराठा अहिलेसम्म मैले खाएको थिएँ। हामीले पराठा खायौँ अनि भोलि बिहान पनि त्यही पराठा रह्यो कि। सबै भाइले के भन्छ आज चाहिँ पराठा नखाऊँ होला, म चाहिँ खाँदिनँ। यस्तो खतरा पराठा बनायो कि। अनि मैले भने तिमीले नखाए पनि खाँदिनँ नि। उसले पनि सोच्थ्यो होला यो पराठा भ्याइयो भने मेरो जीवन सफल हुन्छ। अनि मैले पनि यस्तो सोचेँ होला कि, सोच्थेँ कि कहिले कहिले चाहिँ यो पराठा कसरी सक्छ भनेर खुवाउने होला। किनभने मलाई खानेकुरा फाल्न चाहिँ मलाई मन पर्दैन कि, खेर गएको चाहिँ मलाई मन पर्दैन। किनभने किन्नुपर्छ नि त। हाम्रो जीवन चाहिँ सानो सानो कुराहरू अल्झिन्छ कि अल्झिन धेरै पर्छ है। मैले भने कहिले कहिले चाहिँ हाम्रो जीवन चाहिँ आलु पराठामा पर अल्झिन्छ है। त्यस्तो एकदम मान्छेको जीवन चाहिँ एकदम अचम्मको छ। कहिले कहिले चाहिँ मलाई पनि आफूलाई देखेर पनि अचम्म लाग्छ कि, अझै म कस्तो चाहिँ मान्छे है, कस्तो कस्तो अचम्म लाग्छ कि। र आज चाहिँ मैले यो हप्ताभरि चाहिँ 2 जना व्यक्तिहरूको बारेमा चाहिँ एकदमै सोचिरहेको थिएँ। अनि एउटा व्यक्ति चाहिँ भर्खरै पढेँ मैले, योसेफ भन्ने व्यक्ति होइन, अर्को व्यक्ति चाहिँ पावल भन्ने व्यक्ति।
दुईटा व्यक्तिको बारेमा सोचेँ होइन। अनि सफल हुनको लागि हामीहरूले के गर्न सक्छौँ? संसारमा हामी गयौँ भने चाहिँ त्यहाँ धेरै युट्युबमा हजुरले हेर्नुभयो भने सफल हाउ टु बी सक्सेसफुल पर्सन भनेर हाल्नुभयो भने कति निस्किन्छ निस्किन्छ है, त्यो कसरी निक्लिन्छ निक्लिन्छ। तर बाइबलले हामीलाई के बताउँछ? योसेफको जीवनमा आज हामी हेरेर चाहिँ केही कुराहरू सिक्ने सक्छ। यो बाइबल चाहिँ बाइबल विद्वानहरूका अनुसार चाहिँ 1600 वर्षको अवधिमा लेखेको हो। अनि यो चाहिँ लगभग आजभन्दा 5-6 वर्ष अगाडि लेखेको पुस्तक हो नि त है। अनि सोध्छ होला कहिले कहिले चाहिँ कसरी यो 5000 वर्ष अगाडि लेखेको कुराले चाहिँ अहिले हाम्रो जीवनलाई प्रभाव पार्छ, कसरी साँचो हुन सक्छ? किनभने प्रियहरू बाइबलले बताउँदछ मानिसको महिमा घाँस जस्तै हो, मानिस चाहिँ फुल जस्तै हो, उसको महिमा चाहिँ फुल जस्तै हो, घाँस जस्तै हो। फुल पहिलाउँछ, घाँस पहिलाउँछ, फुल झरिहाल्छ, परमेश्वरको वचन मात्र सदा सर्वदा रहिरहन्छ। अनि यो वचन चाहिँ आजभन्दा 5000 वर्ष अगाडि लेखेको भए तापनि यो वचन चाहिँ अहिले पनि जिउँदो छ, अहिले पनि यसले काम गर्छ, अहिले पनि यो प्रभावकारी छ, अहिले पनि यो सत्य छ, अहिले पनि यो वास्तविक छ। अनि संसारप्रति सफलताका 5 मन्त्र भन्ने पुस्तकहरू भन्दा बाइबलको पुस्तकले तपाईँ र मेरो जीवनलाई परिवर्तन गरिन्छ। सायद हामीले कतिजना सोध्छ होला मैले असल जागिर पाएँ भने चाहिँ मेरो जीवन सफल हुन्छ होला। मेरो एकजना साथीले यस्तो भन्थ्यो कि उसले चाहिँ उसले र मैले सँगै यो इक्जाम दिएको कि टिचरको लागि। अनि उसले चाहिँ मलाई भन्यो कि यार मेरो चाहिँ नाम निस्किन्छ होला, उसले बिहे गरेँ कि बिहे गरेँ। अनि मलाई पछि उसको नाम निस्केन, मलाई फोन गरेँ कि यार हो यहाँ तनाव छ यार, के भएर झन् नाम निस्किन्छ भनेर बिहे गरेको यार, नामै निस्किन अब के गर्दै गरेको। अनि मेरो चाहिँ नाम निस्केको थियो। अनि उसले चाहिँ मलाई भन्यो तिमीलाई थाहा छ तिमी चाहिँ अब इन्टरभ्यूमा जानुपर्छ, इन्टरभ्यूमा तिमीले चाहिँ नेताहरूको कोही चिनेछ भने फोर्स लगाऊ स्योर नाम निस्किन्छ भने। अनि मैले चाहिँ उसलाई यस्तो सान दिएको चाहिँ मैले म पनि खतरा मान्छे हो नि त, नमात्र यस्तो होइन। अनि मैले चाहिँ उसलाई यस्तो भन्थेँ म चाहिँ कसैको पनि ज्यादा लगाउँदिनँ, किनभने मैले चाहिँ परम प्रभुमाथि विश्वास गरेको छु। हालेलुया। अनि इन्टरभ्यू दिन गएको। अनि मान्छेले प्रश्न गरे कि तिमीले चाहिँ यो इन्टरभ्यूमा सक्सेस हुने चान्स चाहिँ कति छ भनेर सोधेको थिएँ। अनि मलाई थाहा छैन भन्छु भने किन कतिजनाको नाम निस्केको थाहा छैन, मलाई केही पनि थाहा आएन, किन कसरी इन्टरभ्यूमा आयो तिमी भनेर भन्थ्यो। अनि मैले चाहिँ यस्तो भन्थेँ मलाई अरूको मतलब छैन, किनभने म चाहिँ आफै तयार हुन आएको छु। त्यो मान्छे यस्तै रहेछ। मलाई के मतलब पनि छैन। कतिजनाको मान्छेको सोचाइ कस्तो हुन्छ, जागिर पायो भने चाहिँ मेरो जीवन सफल हुन्छ, त्यो पनि केको जागिर? सरकारी जागिर होइन। कतिजनाको सोचाइ कस्तो हुन्छ होला, सायद मैले यो केटी पाएँ भने चाहिँ मेरो जीवन सफल हुन्छ। तिमी छौ त संसार छ, तिमी छैनौ त। कतिजनाको म कसैको जीवनसँग मेरो खाना घरमा सबै मात्र हुन्छ। यो केटा पायो भने मेरो जीवन सफल हुन्छ होला, यो केटी पायो भने मेरो जीवन असफल, यो केटी पायो भने मेरो जीवन सफल हुन्छ है भन्ने कतिजनाको सोच हुन्छ होला। अनि सायद मेरो घर भयो भने चाहिँ सफल हुन्छ है, अनि एउटा राम्रो घर बनायो भने मेरो जीवन सफल हुन्छ। एउटा असल बाइक किन्यो भने चाहिँ सफल हुन्छ। मैले भिआर बाइक चाहिँ त्यो बाइक बेचेर नयाँ बाइक भिआर उडायो भने चाहिँ मेरो जीवन सफल हुन्छ होला। सायद उडायो भने चाहिँ मेरो जीवन सफल नहोला, नहोला थाहा छैन, तर मेरो जीवनको अन्त चाहिँ अवश्य हुन्छ। अनि सायद कतिजनाले यहाँ भएकोहरू मध्ये कतिजनाले यस्तो सोच्दै हुनुहुन्छ मैले जीवनमा कहिले पनि सफल हुन सक्दिनँ होला, किनभने मेरो जीवनमा यस्तो कमजोरीहरू छ, म यति कमजोर छु, म योग्यको छैन, म असफल हुन्छु होला, मेरो जीवन कहिले पनि सफल हुन सक्दैन होला भनेर सोच्दै हुनुहुन्छ। र बाइबलले तपाईँलाई के भन्छ? योसेफको जीवनमा जब हामी हेर्छौँ उसलाई चाहिँ आफ्नै दाजुभाइहरूले बेचिदिएको है, 11 जना दाजुभाइ मिलेर 10 जना दाजुभाइहरू मिलेर उसको लगाएको कपडाहरू खुलिदिएर खाल्डोमा हालिदिएको। अनि मार्ने भनेर योजना बनाएको थियो, तर एउटा दाजुले चाहिँ के भनेको होइन यसलाई नमारौँ, बरु यसलाई चाहिँ एउटा त्यो मिस्त्रीहरू आउँदैछन् तिनीहरूलाई बेचिदिउँ भनेर सोचेको होइन। अनि तिनीहरूले बेचिदियो। अनि त्यो व्यक्तिले चाहिँ यस्तो खालको सपना देख्थ्यो कि होइन ऊ चाहिँ सबै ताराहरूले उसको दाजुभाइहरूले उसको बाउ आमाले उसलाई दण्डवत गरेको सपना देख्थ्यो कि उसको सपना चाहिँ त्यस्तो खालको सपना होइन। अनि उसको सपना अनि उसको जीवनलाई हेऱ्यो भने उसको जीवन सफल थियो कि थिएन त? थिएन नि त होइन। र मैले बाइबलमा पढेँ होइन, मैले एक ठाउँ पनि यस्तो पाइनँ कि योसेफले कहिले पनि गनगन गरेको मैले बाइबलमा पाइनँ। उत्पत्ति 39 देखि उत्पत्ति 50 अध्यायसम्म उसको बारेमा लेखेको छ, तर मैले चाहिँ उसले चाहिँ गनगन गरेको
परमेश्वर किन मलाई यस्तो गर्नुभयो, मलाई किन यस्तो गर्नुभयो भनेर चाहिँ रोएको अनि उसले गनगन गरेको चाहिँ मैले कहिले पनि देखेको छु। अनि मैले पावलको बारेमा पनि सोचिरहेको थिएँ कि अनि यो अघि भर्खर भनेको कुराहरू मान्छेहरूले सफलतालाई केसँग दाँच्छ थाहा छ? पैसासँग दाँच्छ। मान्छेले सफलतालाई चाहिँ उनीहरूको जागिरसँग दाँचिरहेको हुन्छ। अनि नेपालमा चाहिँ कतिजना मान्छेहरूको सफलता केसँग जान्छ थाहा छ? जुन मान्छेको भुँडी प्याक्क छ नि यो मान्छे चाहिँ पक्का पनि यो मान्छेको जीवन चाहिँ राम्रो छ, यो मान्छे चाहिँ आनन्द छ, त्यही भएर भुँडी प्याक्क भयो। मान्छेहरूले चाहिँ मानिसहरूको जीवनको सफलता र असफलता चाहिँ उसको जीवन स्वस्थ छ कि छैन, ऊ कति पढेको छ, उसले कति कमाउँछ भनेर हेर्ने गर्दछन् भने बाइबलले चाहिँ त्यस कुरामा हेर्दैन। पावलको जीवनलाई हामी हेर्ने हो भने मैले चाहिँ अलिक प्रेरितको पुस्तक पनि अध्ययन गरिरहेको छु। अनि प्रेरितको पुस्तकमा चाहिँ पावलको यात्राहरू चाहिँ मलाई एकदम रोमाञ्चक लाग्छ कि र एकदम उत्साहित हुन्छ कि। अनि ऊ चाहिँ कहाँ कहाँ पुगिरहेको हुन्छ होइन, कहिले कहिले चाहिँ त्यो जहाजहरू तोडफोड भएर पानीमै पहिरिरहेको हुन्छ कति दिनसम्म क्या है। अनि एकपल्ट चाहिँ दाउरा बोकेर आइरहेको थियो होइन, पुरा दाउरा बोकेर सर्कली पुरा सर्कली हातै गरी बेर्दिएको के, त्यो पनि उसले है भन्दै कि साथमा पनि समातेर फालिदिएको त्यस्तो खालको जीवन उसको देख्छ होइन। अनि एकपल्ट चाहिँ उसलाई यरुसलेममा लगेको, महासभाको अगाडि लगेर पिटेको होइन, रोमको जेलमा राखेको, त्यस्तो उसको जीवन हामी देख्छौँ। तर उसले एउटा पुस्तकमा यसरी भन्छ, मैले आफ्नो दौड पुरा गरेको छु। हालेलुया। अनि यसरी हेर्ने हो भने त अघिको पुस्तकहरूको आधारमा मान्छेहरूले गरेको तुलनाको आधारमा हेर्ने हो भने त पावलको जीवन पनि त सफल थिएन नि त। बाइबलले हामीलाई त्यो कुरा बताउँदैन। हाम्रो जीवन सफल छ वा छैन भन्ने कुराहरू हामीसँग के छ, हामीले कसरी हामीले जीवनमा के कमायौँ, हाम्रो जीवनमा हामीसँग के प्राप्त भयो त्यसको आधारमा होइन, तर हाम्रो जीवन सफल छ कि छैन भन्ने कुराहरू चाहिँ म केही कुराहरू हजुरलाई बताउँछु है। हाम्रो जीवन त्यतिखेर मात्र सफल हुन्छ जतिखेर ख्रीष्टको महिमा हाम्रो जीवनबाट हुन्छ। हालेलुया। जतिखेर ख्रीष्टको महिमा कसको जीवनबाट हुन्छ? हाम्रो जीवनबाट। जब ख्रीष्टको महिमा हुन्छ नि हाम्रो जीवन चाहिँ सफल हुन्छ। धेरैजना मान्छेहरू जीवनमा सफल हुन सक्छन्, व्यवसायमा सफल हुन सक्छन्, तर यदि उनीहरूसँग ख्रीष्ट छैन भने त्यो सबैभन्दा गरिब मान्छेहरू, सबैभन्दा बढी असफल मान्छेहरू। हाम्रो जीवन त्यतिखेर सफल हुन्छ जब हामी हरेक पाइलाहरूमा चाहिँ ख्रीष्टसँग टाँसिन्छौँ। के अरे ख्रीष्टसँग के गर्छौँ? टाँसिन्छौँ। हामीले गर्ने निर्णयहरू धेरैपल्ट ख्रीष्टभन्दा बाहिरको छ भने त्यसले हामीलाई बाहिर रूपमा प्रगति देला, तर भित्री रूपमा चाहिँ हामी असफल हुन्छौँ है। जतिखेर हामी सबैभन्दा पहिले उहाँको खोजी गर्छौँ नि अनि हाम्रो जीवन चाहिँ सफल हुन्छ। हालेलुया। एकजना कलाकार हुनुहुन्छ डेन्जल वासिङटन भन्ने, मैले चाहिँ राम्रोसँग एकवटा मुभी चाहिँ हेरेको थिएँ। उहाँलाई एकपल्ट भाषण गर्न बोलाउनु भयो कि एउटा युनिभर्सिटीमा, कसरी सफल हुने होइन। अनि उहाँले चाहिँ यसरी भन्नुभयो, है सफल तपाईँ आफ्नो जीवनमा त्यतिखेर मात्र सफल हुनुहुनेछ जतिखेर तपाईँले सबैभन्दा पहिलो स्थान चाहिँ परमेश्वरलाई दिनुहुनेछ। आमेन भन्नुहोस्। हामी सायद कतिजना सानो जागिर गर्दै हुनुहुन्छ, सायद तपाईँ कोही एकदम राम्रो जागिरमा हुनुहुन्छ, सायद तपाईँको जीवनमा त्यो जागिरमा चाहिँ खासै तलब पनि छैन, तपाईँ एकदमै न्यून स्तरको काम गर्दै हुनुहुन्छ। तर तपाईँलाई थाहा छ तपाईँ सफल हुनुहुन्छ जब तपाईँले आफ्नो जीवनमा परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ। हालेलुया। केही फरक पर्दैन, किनभने काम भन्ने कुरा सानो ठुलो हुँदैन, झन् परमेश्वरको दृष्टिमा चाहिँ सानो ठुलो भन्ने कुरा हुँदैन। हामी सायद कतिजना टोयलेट सफा गर्दै हुनुहुन्छ, कतिजना भाडा पार्ने काम गर्नुहुन्छ, म चाहिँ पढाउने काम गर्छु होइन, कतिजना चाहिँ के व्यवसायहरू गर्नुहुन्छ। एउटा कुरा याद गर्नुहोस्, तपाईँ आफ्नो जीवनमा सफल हुनुहुन्छ किनभने ख्रीष्ट तपाईँसँग हुनुहुन्छ। तपाईँ ख्रीष्टसँग टाँसिनुहोस् दिनदिनै, यसु ख्रीष्टसँग टाँसिनुहोस् दिनदिनै, अनि तपाईँको जीवन सफल छ। जतिखेर हामी उहाँलाई पछ्याउँछौँ, जतिखेर हामी उहाँको वचनलाई आदर गर्छौँ, अनि त्यो जीवन चाहिँ हाम्रो जीवन सबैभन्दा सफल जीवन चाहिँ त्यतिखेर हुन्छ। नेपालीहरूको बानी चाहिँ अलिक अचम्म छ कि म यात्रा गर्दाखेरि चाहिँ बाटो बनाउने एकदम ठुलो बाटो बनाउने काम हुन्छ, एउटा नेपाली देखिन्न भन्नु कि सब त्यो हाम्रो छिमेकी देशबाट आएका विदेशीहरू देखिन्छ है। नेपालीहरू चाहिँ हिजो त अनि कहाँ कहाँ त्यस्तो काम गर्छ नि, बरु हामी मलेसिया गएर अर्काको भाडा मारिन्छ, तर
मलेसिया गएर अर्काको टोयलेट सफा गरिन्छ, आफ्नो घरको टोयलेट सफा गरिन्छ। त्यसमा हो भने 200 लाख आउँदैन है। काम भनेको प्रियहरू परमेश्वरले दिनुभएको हामीहरूलाई यो संसारमा बाँच्नको लागि दिनुभएको। परमेश्वरभन्दा काम कहिले पनि ठुलो हुँदैन। हालेलुया। परमेश्वरभन्दा काम कहिले पनि ठुलो। एउटा यस्तो दामी पोस्ट गरिदिएँ कि फेसबुकमा, मैले कहिले कहिले थिस चलाउँछ है, हजुरले मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। 1 वर्षसम्म पनि रिप्लाई नगर्न सक्छ, पठाउन सक्नुहुन्छ। अनि एकपल्ट यस्तो भनेको केटी अलिकति माफ गर्नुहोस्, अलिकति जवानहरूको भाषा हुनसक्छ, केटी जस्तो सुने चर्च किन नहोस्, र म त शनिबार बाइबल बोकेर चर्च जाने केटीसँग मात्रै बिहे गरिदियो भने हो हो मन परेन क्या। केटीहरूले पनि यो भन्नुहोस्, केटा जस्तो सुकै दौडाइ हाल्छन्। YOURSEE YOURSE के हुन्छ हो र? म त ह्यान्डसम भनेर पठाएको छु। YOURSE जस्तै ह्यान्डसम किन नहोस्। शनिबार चर्चमा जाने केटासँग मात्रै बिहे गर्नु, त्यति भनिदिनुहोस् न, तपाईँको जीवन आधा जीवन सफल हुन्छ। एउटा कुरा थाहा छ, योसेफ भन्ने व्यक्ति चाहिँ 2 पल्ट उसलाई नङ्गो बनायो। 2 पल्ट के बनायो? नाङ्गे बनायो। एकपल्ट दाजुभाइहरूले नाङ्गे बनाएर बेच्दै थियो नि त होइन, अर्कोपल्ट के गरेको थियो? पोतिफरको श्रीमतीले नाङ्गे बनाएको थियो नि त होइन। र एउटा थाहा छ, 2 पल्ट ऊ नाङ्गे भए तापनि 2 पल्ट उसको इज्जत चाहिँ गयो। के अरे 2 पल्ट नाङ्गो भए तापनि उसको इज्जत हुन्छ नि, जुन उसको इज्जत चाहिँ गएन, किनभने उसको इज्जत चाहिँ परमप्रभुमा उसले सुन्दैको थियो। उसँग मौका थियो कि थिएन? ऊ आफ्नो परिवारबाट टाढा थियो, कसैले पनि देखेको थिएन होइन, कसैले पनि देखेको थिएन नि त। ऊ त्यो मालिकको श्रीमतीसँग सुतेको भए पनि के फरक पर्छ, कसैले पनि देखेको थिएन। अझ कोही इतिहासकारहरूले भनेअनुसार चाहिँ त्यो बेलाको मिश्र भन्ने छ नि, सबैभन्दा धनी देशहरूतिर पर्थ्यो नि त होइन। अनि त्यो बेलामा चाहिँ धनी भएको कारणले गर्दा त्यो देश चाहिँ अलिकति स्वतन्त्र खालको देश भने कि होइन। उसले त्यो स्त्रीसँग सुतेको भयो भने पनि कसैले पनि केही भन्नेवाला थिएन अरे कि। तर पनि उसले आफ्नो जीवनको सफलता चाहिँ ती कुराहरूमा उसले सुम्पिएन। उसले चाहिँ परमप्रभुमा आफ्नो सफलता सुम्पिएको थियो होइन। सायद आफ्नो आज तपाईँहरूले आफ्नो जीवनलाई कसरी हेर्दै हुनुहुन्छ मलाई थाहा छैन, सायद तपाईँहरूले आफ्नो जीवनलाई कसरी तुलना गर्दै हुनुहुन्छ मलाई थाहा छैन। र आज तपाईँलाई म यही चुनौती दिन चाहन्छु, यदि हजुरले आफ्नो जीवनमा सफल हुन चाहनुहुन्छ भने आफ्नो जीवनमा परमेश्वरको खोजी गर्नुहोस्, अनि त्यसले तपाईँको जीवनलाई सफल हुनमा सहायता गर्छ होइन। यदि हजुरले अझै पढ्न चाहनुहुन्छ भने एउटा कुरा याद गरौँ न, यहाँ चाहिँ उत्पत्तिको 39मा 2 पल्ट बताइएको छ नि त होइन। अनि परमप्रभु चाहिँ योसेफको साथमा हुनुहुन्थ्यो भनिएको छ नि त होइन। यदि हामी पुरानो कालमा हेर्ने हो भने चाहिँ एकजना बाइबलको विद्वानले बाइबल प्रचारकले चाहिँ यसरी भन्नुभएको थियो, यो परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो भन्ने शब्दलाई चाहिँ हिब्रू भाषामा यसरी लेखिएको छ कि जब पुरानो कालमा चाहिँ परमेश्वरले चाहिँ म तँलाई कहिले पनि त्याग्ने छैन, म तेरो साथमा छु भन्नुहुन्छ नि, त्यसको अर्थ चाहिँ यस्तो हुन आउँछ अरे, म 1 सेकेन्ड पनि तँबाट आफ्नो नजर चाहिँ हटाउने छैन भनेर भन्नु। के अरे 1 सेकेन्ड पनि मेरो नजर तँबाट हटाउने छैन, तिमीबाट हटाउने छैन भनेर चाहिँ त्यसरी अनुवाद गरिन्छ अरे कि हिब्रू भाषामा होइन। भन्न खोजेको अर्थ के, परमेश्वरले हरेक पल हरेक आँखाको झिम्का एक पनि भन्दा पनि बढी नजर चाहिँ उहाँले आफ्ना जनहरूतर्फ राख्नुहुन्छ। हालेलुया। उहाँले केवल हामीहरूलाई प्रेम दर्शाउन मात्र होइन, उहाँले हामीलाई पवित्रतामा हुर्काउन पनि उहाँले आफ्नो नजर हामीतर्फ लगाउनुहुन्छ। हिजो मैले 3वटा बुढा व्यक्तिहरूको कुरा गरेको थिएँ, आज म 3वटा रुखहरूको कथा हजुरलाई बताउन चाहन्छु। 3वटा रुख थियो अरे है, 3वटा रुख थियो अरे। यो कुनै देशको लोककथा है, हाम्रो देशको लोककथाहरू हुन्छ नि त होइन, यो चाहिँ कुनै देशको लोककथा हो। अनि त्यो लोककथामा चाहिँ 3वटा रुखको बारेमा चाहिँ बताइएको थियो कि 3वटा रुख थियो अरे। अनि ती 3वटा रुखहरूले चाहिँ सपना देखेको थियो कि आफ्नो जीवनमा होइन, सपना देखेको रुखले पनि है भन्छ उहाँहरूले। अनि एउटा रुखको सपना चाहिँ के भन्दाखेरि चाहिँ मेरो रुख म जुन रुख हुँ नि, मेरो काठबाट चाहिँ मान्छेहरूले चाहिँ सन्दुक बनाउँछ कि, सन्दुक भनेको बुझ्नुहुन्छ बाक्सा के। अनि त्यो बाक्सामा चाहिँ म राजाको दरबारमा हुने बाक्सा बन्न चाहन्छु कि।
ताकि त्यो बाक्सामा चाहिँ एकदमै सुन चाँदी हिरा मोतीहरू राखोस् मान्छेहरूले, अनि मान्छेहरूले चाहिँ मलाई एकदम आदर गरोस्। म चाहिँ त्यो खालको बाक्सा बन्न चाहन्छु होइन। अर्को खालको बाक्साले चाहिँ के भन्यो भने चाहिँ सरी रुखले चाहिँ के भन्यो भने चाहिँ म चाहिँ यस्तो खालको रुख एकदमै अग्लो एकदमै शक्तिशाली रुख बन्न चाहन्छु। मेरो हाँगाहरू आकाशसम्म फैलियोस् होइन, ताकि मेरो हाँगामा आएर सबै जीवहरूले चाहिँ शान्ति पाओस्, सबै जीवहरूले चाहिँ जीवन पाओस्। मेरो रुखबाट रुखले चाहिँ सपना देख्यो कि। अनि अर्को रुखले चाहिँ कस्तो सपना देख्यो भने चाहिँ मेरो रुखको काठबाट चाहिँ मानिसहरूले जहाज बनाउन्, अनि त्यो जहाजमा चाहिँ राजा महाराजाहरू आउन्, युद्ध लडुन्, अनि मेरो जहाजको कारणले गर्दा तिनीहरूले चाहिँ संसारमा चाहिँ राज्य गरून् भनेर चाहिँ त्यो तीनवटा रुखहरूले चाहिँ सपना देख्यो कि है। कस्तो अचम्मको सपना है। अनि समयको अन्तरालसँगै पहिलो रुख चाहिँ काटियो अरे कि। त्यो पहिलो रुख चाहिँ काटेर चाहिँ सन्दुक बनेन अरे कि, सन्दुक बाक्सा चाहिँ बनाएन अरे कि। के बनाएर थाहा छ? गाई भैँसी दाना खाने डुल हुन्छ नि त्यो पो बनाइदियो अरे कि। दिनदिनै होइन पुरा त्यो गर्दै आउने होइन, दाना खाने पानी खाने चाहिँ डुल पो बनाइदियो अरे कि। त्यसको जीवन सफल भयो कि भएन नि त हिसाबमा। अनि अर्को तेस्रो रुख छ नि, तेस्रो रुखलाई चाहिँ के भयो भने त्यसलाई पनि काट्यो अरे कि। अनि त्यसको रुख चाहिँ त्यसको सपना चाहिँ के थियो? म चाहिँ राजा महाराजाहरूले मेरो ढुङ्गामा पहिलाउँदै गुण होइन, राजा महाराजाहरूले शासकहरूले महासम्राटहरूले मेरो ढुङ्गामा पहिलाउँदै गुण, अनि युद्ध लडुन् र जितुन् भन्ने उसको चाहना थियो नि त होइन। उसको काठबाट मान्छेहरूले के बनायो भनेर चाहिँ माछा पक्ने सानो ढुङ्गा हुन्छ नि, बल्छी हाल्ने अनि जाल तान्ने माछाहरू गनाउने, माछाहरू थन्काउने ढुङ्गा पो बनाइदियो कि। दिनदिनै गनाउने कि है, माछा त गनाउँछ नि त है। यदि खानुभएको छ भने थाहा है, मैले चाहिँ खाएको छैन, थुप्रो भयो सुकाउँदा। कस्तो के बनायो अरे? बनाउने ढुङ्गा बनायो अरे कि होइन। अनि तेस्रो रुखमा चाहिँ के भयो भने उसको चाहना के थियो अरे? दोस्रो रुखको चाहना एकदम विशाल हुने, अनि हाँगाहरू फैलिने, तर चट्याङ परेर त्यो रुख चाहिँ ढल्यो अरे कि। ढलेर अनि त्यो रुखलाई कसैले पनि वास्ता गर्दैन अरे कि। अनि त्यो रुख चाहिँ एउटा गोडाउनमा हुन्छ नि, थन्काइदियो अरे कि मान्छेहरू होइन। उसको जीवन पनि सफल भएन नि त होइन। यस्तो समय आयो अरे कि जुन त्यो पहिलो रुखको काठ थियो नि, त्यसबाट बनेको डुँडको जीवन चाहिँ सफल भयो अरे कि। कसरी सफल भयो थाहा छ? उसले के सपना देखेको थियो? सुन चाँदी सम्पत्तिहरू उसमा राखोस् होइन, धनहरू उसमा राखोस् भनेर उसले सपना देखेको थियो नि त। तर के भयो भन्दाखेरि चाहिँ बेथलेहेममा चाहिँ जनगणना सुरु भयो होइन। रोमी शासकले चाहिँ जनगणना गर्नु भनेर चाहिँ इजरायलभरि हुकुम भयो नि त। अनि मरियम र योसेफ चाहिँ कतै बास नपाएर त्यही डुँड भएको गोठमा आइपुग्नु भयो है। येशू ख्रीष्ट जन्माउनु भयो, अनि येशू ख्रीष्ट चाहिँ त्यही काठले बनेको डुँडमा चाहिँ उहाँ सुताइनु भयो। उसको सपना के थियो? धन सम्पत्ति राख्ने बाकस बनोस् भन्थ्यो नि त होइन। उसको सपना यसरी पुरा भयो। उसले संसारको सबैभन्दा मूल्यवान धनलाई चाहिँ आफू कहाँ राख्ने अवसर पायो। हालेलुया। उसको जीवन सफल भयो होइन। तेस्रो रुखको कुरा है, तेस्रो रुखको कुरा है। अनि तेस्रो रुखको सपना के थियो अरे? महाराजाहरूले सम्राटहरूले उसको ढुङ्गामा पहिला टेकुन्, संसारलाई जितुन् भन्ने थियो कि थिएन? त्यो ढुङ्गामा त पत्रुसले पो पुरा माछा मारिरहेको थियो कि। अनि यसै ख्रीष्ट एकपल्ट गालिलको छेउमा आउनुभयो, गालिलको समुद्रमा आउनुभयो, अनि पत्रुसलाई भन्नुभयो के म तिम्रो ढुङ्गामा आउन सक्छु? अनि उसले भन्यो ज्यू मालिक आउनुहोस् न गुरुज्यू। आयो, तान्नुभयो, उसको हात तानेर यसै ख्रीष्टलाई त्यो ढुङ्गामा राख्नुभयो। अनि उसले शासकहरूको सम्राटहरूको पहिला चाहिँ त्यो ढुङ्गामा टेकोस् भन्ने उसको चाहना थियो। र सारा ब्रह्माण्डका परमेश्वर चाहिँ उसको ढुङ्गामा आउनुभयो। उसको जीवन चाहिँ सफल भयो। दोस्रो रुखको कुरा चाहना चाहिँ के थियो अरे? ठुलो सबैलाई जीवन दिने उसको चाहना थियो नि त। ऊ त्यो अब के गर्ने? अब त्यो थन्काइएको छ। के भयो भन्दाखेरि चाहिँ रोमी सिपाहीहरू छ नि, त्यो रुखलाई लगेर क्रुस बनायो। अनि त्यो रुखमा चाहिँ येशू ख्रीष्टलाई झुन्डायो।
अनि उसको चाहना के थियो? सबै मान्छेहरूले जीवन दिन चाहे, शीतलता दिन चाहन्थ्यो। अनि त्यो रुखमा झुन्डिएको कारणले गर्दा, यसो ख्रीष्ट झुन्डिएको कारणले गर्दा सबै मानिसहरूलाई जीवन प्राप्त भयो नि त। यसरी चाहिँ तिनीहरूको जीवनको उद्देश्य, सफलता चाहिँ कि परमेश्वरले गर्दा पुरा गराउनु। पहिलो थेसलोनिके 5:24 भन्दछ, तिमीहरूलाई बोलाउनु विश्वास हो, उहाँले यो गर्नु नै। हालेलुया। सायद हाम्रो जीवनमा हामीले देखेका सपनाहरू पुरा नहोला, हाम्रो चाहनाहरू पुरा नहोला। एउटा कुरा याद गर्नुहोस्, जब तपाईँ परमेश्वरप्रति भरोसा गर्नुहुन्छ, जब हामी परमेश्वरले नै हाम्रो जीवनलाई सफल बनाउनुहुन्छ। हाम्रो जीवनको सुखद अन्त्य, हाम्रो जीवनको सफल अन्त्य तुल्याउने परमेश्वर। त्यसै कारणले गर्दा हिब्रू 12:2 भन्दछ, तिम्रो विश्वास सुरु गर्नुहुने परमेश्वरलाई हेर। त्यस कारणले गर्दा आज म तपाईँलाई यही चुनौती दिन चाहन्छु, सफलताको पछाडि नदौडिनुहोस्। योसेफ कहिले पनि आफ्नो जीवन कसरी सफल बनाउने होला भनेर ऊ दौडिएन, तर ऊ परमेश्वरलाई आफ्नो नजरको अगाडि हेरेर दौडिएको कारणले गर्दा सफलता चाहिँ उसको पछाडि दौडेर आयो। उत्पत्ति 50 अध्यायमा गएर हामी देख्न सक्छौँ उसको जीवनलाई परमेश्वरले कसरी आशिष दिनुभयो। उसले जुन सपना देखेको थियो त्यो सपना पुरा गराउने चाहिँ परमेश्वर हो। अन्त्यमा उसको दाइ, उसको बुवाहरूले चाहिँ उसको अगाडि दण्डवत गरेर हामीलाई खाना दिनुहोस् भनेर चाहिँ होइन त्यसरी मागेको थियो। त्यसै कारणले गर्दा आज एउटा कुरा याद गर्नुहोस्, परमेश्वर हाम्रो जीवनलाई सफल बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हाम्रो सामर्थ्य, हाम्रो शक्तिले हाम्रो जीवनलाई सफल यो संसारमा बनाउला, तर अनन्तको मूल्यमा चाहिँ त्यो केही हुनेवाला छैन। परमेश्वर नै हुनुहुन्छ जसले हाम्रो जीवनलाई सफल तुल्याउनुहुन्छ। हालेलुया। परमेश्वरले हजुरहरूलाई आशिष दिनु।